नमस्कार। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। कोरोना भाइरसले विश्वव्यापी रूपमा संक्रमण फैलाइरहेको बेलामा नेपालमा सुखद खबर भनेको यो करिब 24 घण्टाको बीचमा अनेक कोही बिरामीहरू देखिएका छैनन् र नयाँ संक्रमण नदेखिँदाखेरि हर्षित हुनु स्वाभाविक नै हो र यो हर्षको बेला छ। तर साह्रै धेरै हर्षित हुने बेला किन पनि होइन भने अब लक्षणहरू नदेखिकन पनि संक्रमित बिरामीहरू देखिन थालेका छन्, जसले गर्दाखेरि चिन्तित हुने अवस्था पनि बनिरहेको छ। नेपालमा अहिलेसम्म बिरामीहरूको सङ्ख्याको बारेमा, जति धेरै सङ्ख्याको बारेमा कुरा गरिएको छ, उपचारमा संलग्न चिकित्सकहरूको भनाइलाई ख्याल गर्ने हो भनेदेखि उनीहरूको अवस्था चिन्ताजनक छैन, सामान्य छ भनेर चिकित्सकहरूले भनिरहेका छन्। हाम्रो सहकर्मीहरूको भनाइ पनि त्यही नै आइरहेको छ, जसले गर्दाखेरि धेरै आत्तिनुपर्ने अवस्था रहेको छैन र यो अहिलेसम्म 57 जना संक्रमितहरू रहेका छन् र त्यसमध्ये विराटनगरमा मात्र 31 जना बिरामीहरूको उपचार भइरहेको छ र वीरगञ्जमा 8 जना, भरतपुर र कैलालीमा 1 जनाको उपचार भइरहेको छ र उनीहरू सबैको अवस्था सामान्य रहेको कुरा जानकारीमा आएको छ। यसले अलिकति हर्षित बनाएको छ, किनभने एउटा संक्रमणको दर फैलिएको छैन। दोस्रो, जो मानिसहरू संक्रमित भएका छन् ती मानिसहरूको उपचार भइरहेको छ र तेस्रो, संक्रमित मानिसहरूको उपचारकै क्रममा पनि उनीहरूको अवस्था सामान्य रहेको कुरा हामीले थाहा पाइरहेका छौँ, जसले गर्दाखेरि एउटा यसरी विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण नेपालमा पनि फैलिएको, तर नेपालमा यसले उग्र रूप नलिएको हुनाले हामी अलिकति सुरक्षित स्थानमा छौँ, सुरक्षित स्थलमा छौँ भनेर भन्न सकिन्छ। तर विश्वव्यापी रूपमा हेर्ने हो भने अवस्था त्यस्तो खालको छैन। दर्शकबिन, विश्वव्यापी रूपमा हेर्ने हो भनेदेखि कोरोना भाइरसले विश्वमा 33 लाखभन्दा बढी मानिसहरू संक्रमित भएका छन् र मृत्युकै कुरा गर्ने हो भनेदेखि 2,33,830 जना मानिसको मृत्यु भएको छ र अस्ति 2 दिन अलिकति कम भएको थियो, मानिसहरूको मृत्युको दर अलिकति कम भएको थियो। तर यो 24 घण्टाको बीचमा 5,801 जना मानिसको मृत्यु भएको छ र अमेरिकामै 2,201 जनाको मृत्यु भएको छ र यो बेलायतमा भनौँ, युरोपको पनि बेलायतमा 674 जनाको मृत्यु भएको छ। हिजो अस्ति यो सङ्ख्या कम भएको थियो, त्यसले गर्दाखेरि मृत्युको दर कम भयो भनेर हर्षित भएको थियो। तर युरोपमा, बेलायतमा संक्रमणको दर पनि बढेको र मृत्यु सङ्ख्या पनि बढेको रहेको छ। त्यसैले गर्दाखेरि अलिकति चिन्ता भनेको अहिले अमेरिका र बेलायतमा देखिएको छ र दक्षिण अमेरिकी मुलुक ब्राजिलमा पनि मृत्युको सङ्ख्या बढेको छ। त्यहाँ 390 जनाको मृत्यु भएको छ यो 24 घण्टाको बीचमा र त्यहाँ 85,380 जना मानिसहरू संक्रमित भएका छन्। यो विश्वव्यापी रूपमा कोरोनाको अवस्था के छ भन्ने बारेमा हामी कुराकानी गरिरहेका छौँ र यो कोरोना भाइरसले जस्तो भारत अलिकति हामीले ध्यान दिनुपर्ने मुलुक भारत हो, हाम्रो छिमेकी मुलुक भएको नाताले, खुल्ला सिमाना भएको नाताले पनि भारतमा चाहिँ 34,863 जना मानिस संक्रमित भएका छन् र यो 24 घण्टाको बीचमा 75 जना मानिसको मृत्यु भएको छ र कुल 1154 जनाको मृत्यु भएको छ। र अर्को उदेक लाग्दो खबर चाहिँ के छ भने चीन, जहाँबाट यो रोगको संक्रमण सुरुवात भएको थियो र त्यो चीनमा मानिसहरू अब संक्रमित हुन छाडे, नयाँ केसहरू फेला पर्न छाडे भनिएको थियो। तर आजको कुरा गर्ने हो भने त्यहाँ 12 जना थप नयाँ बिरामीहरू देखा परेका छन्। यो कुरालाई हामीले अलिकति ध्यान दिनुपर्छ होला, किनभने एकपटक निको भइसकेपछि पनि त्यो ठाउँमा पुनः यो रोग देखिन सक्दो रहेछ, भाइरसको अवस्था नै यस्तो हुँदो रहेछ। त्यसैले हामीले ध्यान दिनुपर्छ। एकछिन हामी नेपालको कुरा गरिरहेका थियौँ, अब एकछिन यो कुराकानी गर्ने क्रममै हामी तपाईहरूलाई अर्को एउटा सुखद खबर पनि हो यो र अलिकति हाम्रो त्यहाँको अवस्थाको बारेमा पनि कुराकानी गर्छौँ। खास गरी दार्चुला जाँदैछौँ हामी। दार्चुलामा पारी अर्थात् भारतपट्टि धारचुलामा रहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो त्यहाँ क्वारेन्टाइनमा रहेका थिए, उनीहरूलाई नेपाल फर्काउन थालिएको छ र नेपाल आइसकेपछि उनीहरूको अवस्था कस्तो छ, उनीहरूलाई कहाँ राखिँदैछ, के छ, त्यसबारेमा हामी कुराकानी गर्नेछौँ। हाम्रा सहकर्मी रमेश खत्री यति बेला हुनुहुन्छ। रमेशजी, जस्तो यो दार्चुलामा अहिले जस्तो पारीपट्टि धारचुलामा रहेका क्वारेन्टाइनमा रहेका नेपालीहरू यता आउन थाले, नेपालपट्टि फर्काउन थालियो भनेको छ, कति मानिसहरू यता फर्किसक्नुभयो? हजुर, फर्किसके सर, हिजो 1290 जना फर्किसके दार्चुलाको 2वटा नाकाबाट, दार्चुलाको पुलघाट र दार्चुलाकै बक्कु नाकाबाट 400 जना हिजो
नेपाल भित्रिसकेका छन्। अनि यो 1290 जना जो मानिसहरू फर्के नि रमेशजी नेपालको नाकामा, त उनीहरू अहिले अब आफ्नो घर गइसके कि त्यहाँ कतै क्वारेन्टाइनमा राखिएको छ कि उनीहरूको चेक जाँच भएको छ कि के छ अवस्था? छ सर, उनीहरूलाई चेक जाँच वारी सीमा भित्रिएपछि चेक जाँच पनि गरिएको छ र अनि उनीहरूलाई सम्बन्धित स्थानीय तहले लगेर सम्बन्धित पालिकामा क्वारेन्टाइनमा राखिएको छ। भनेको अहिले दार्चुला बजारमा चाहिँ कोही पनि छैन हैन? हजुर रमेशजी सुन्दै हुनुहुन्छ? आवाज अलिक काटिरहेको छ। जस्तो अहिले दार्चुला बजारमा चाहिँ त्यसो यो 1290 जना मध्ये कोही पनि रहेको छैन, उनीहरू सबैजना आफ्नो आफ्नो घरमा पुगिसकेका छन् हैन? हजुर, 1290 जना फर्किसकेर अनि दार्चुला महाकाली नगरपालिकाको क्वारेन्टाइनमा छन् बाहिर जिल्लाका, अनि बजाङ र बैतडीको हिजो पठाइसके अनि दार्चुलाको स्थानीय तहहरूको 9वटा स्थानीय तहहरूमा लगिसक्यो भने स्थानीय तहहरूले अनि के अरे आछाम अनि डोटी, कैलाली, कञ्चनपुर, सुर्खेत यही क्वारेन्टाइनमै छन्। अनि जस्तो अब यो अहिले पारिपट्टि जस्तो भारतमा अब नेपालीहरू क्वारेन्टाइनमा छन् कि छैनन् रमेशजी? भारतको क्वारेन्टाइनमा भने छैन, जो भारतमा धेरै छन् यहाँको। हजुर, भारतमा त छन् भन्ने कुरा त थाहा भयो कि, तर अहिले भारतमा नेपाल आउन चाहिरहेका तर नेपाल आउन नपाएका सीमा नाकामै कोही छन् कि छैनन्? सीमा नाकामा चाहिँ छैन। सीमा नाकामा जति क्वारेन्टाइन बाहेककाहरू पनि हिजो सबैलाई पठाइसकेको छ भारत सरकारले। हो, अब जस्तो भारतको सीमा नाकामा भएका क्वारेन्टाइनमा रहेका नेपालीहरू सबै नेपाल आइसकेका छन् भनेदेखि उनीहरू आफ्नो आफ्नो ठाउँमा पनि गइसकेका छन्। अलिकति कुरा गरौँ लकडाउनको चाहिँ, लकडाउनको अवस्था चाहिँ कस्तो छ दार्चुलामा? लकडाउनको अवस्था खुकुलै छ सर। लकडाउन अस्तिबाट 17 गतेबाट 3 घण्टा बिहान 7 बजेदेखि 10 बजेसम्म र अनि बेलुकी 5 बजेदेखि 7 बजेसम्म खाद्य र अनि डेरी पसलहरू खोलेका छन्। चहल पहल अलि बढेकै छ अस्ति 2-3 दिनदेखि। अनि त्यहाँ जस्तो अब कोरोनाको सङ्क्रमण छ कि छैन भनेर परीक्षणहरू भएको, चेक जाँचहरू भएको छ कि छैन? कोरोनाको सङ्क्रमण त्यस्तो अहिलेसम्म थाहा छैन। हिजो त आएकाहरूलाई रमेशजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रो सहकर्मी रमेश खत्री हुनुहुन्थ्यो, उहाँसँग हामी कुराकानी गरिरहेका छौँ दार्चुलामा। र दार्चुलाको अवस्था त्यहाँ एउटा के थियो भने भारतको क्वारेन्टाइनमा नेपाली दाजुभाइ दिदीबहिनीहरू रहेका थिए, उनीहरू लकडाउन भयो, लकडाउनभन्दा अगाडि सीमा बन्द गरियो, तर त्यसपछि नेपालमा प्रवेश गर्न पाऊँ, हामी आफ्नै देशमा जान्छौँ भनेर सीमा नाकासम्म आइपुगेका थिए, तर नेपालको सीमा बन्द गरिएको हुनाले र नेपालमा पनि लकडाउन गरिएको हुनाले उनीहरूलाई नेपालमा प्रवेश दिएको थिएन, जसले गर्दा सीमा नाकामा उनीहरू बस्न बाध्य भएका थिए। र त्यो सीमा नाकामा बसेकाहरू कतिपयले जस्तो तपाईको महाकाली नदीमा हाम फालेरै पनि यता नेपालमा आएका थिए, उनीहरूलाई पनि समातिएको थियो। अलिकति क्वारेन्टाइनमा राखिएका मानिसहरू चाहिँ अहिले नेपाल फर्केका छन्। त्यो मध्ये 1290 जना मानिसहरू नेपाल फर्केका छन् सीमा नाकाबाट। अब दार्चुलापट्टि क्वारेन्टाइनमा कोही पनि रहेका छैनन्, सबै नेपालीहरू दार्चुलापट्टि आइसकेका छन्। नेपाल आएकाहरूलाई सामान्य चेक जाँच गरिएको छ, सम्बन्धित नगरपालिकाहरूमा उनीहरूलाई हस्तान्तरण गरिएको छ र त्यसपछि उनीहरू आफ्नो आफ्नो घरमा पुगेका छन्। अछाम लगायतका केही ठाउँका, सुर्खेत लगायतका केही ठाउँका मानिसहरू चाहिँ त्यहाँ रहेका छन् क्वारेन्टाइनमा। र लकडाउनको कुरा चाहिँ दार्चुलाको अलिकति खुकुलो भएको छ भनेर हाम्रा सहकर्मीले जानकारी दिनुभएको छ। यो दार्चुलाको खबर हो। दार्चुलाको खबरसँगै जस्तो विश्वव्यापी कोरोना भाइरसको सङ्क्रमणको हामीले कुरा गरिरहँदा अघि मैले भन्दै थिएँ कि जस्तो चीनबाट यो रोगको सुरुवात भएको हो र चीनमा आजको कुरा गर्ने हो भने पनि त्यहाँ 12 जना नयाँ सङ्क्रमितहरू देखिएका छन्, नयाँ बिरामीहरू देखिएका छन्। त्यसैले एकपटक यो रोग ठिक भयो भनिसकेपछि ढुक्क भएर बस्ने अवस्था रहेको छैन र रोगबाट सङ्क्रमित मानिसहरू पुनः देख्न सकिने हुँदो रहेछ। त्यसैले जसरी अहिले
यसरी विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको यो अहिलेसम्मको उद्गम स्थल भनेको चीन हो र चीनमा फेरि नयाँ बिरामी देखिँदाखेरि अलिकति चिन्ता व्यक्त गरिएको छ। र यो अर्को डरलाग्दो कुरा के छ भने जस्तो यो कोरोना भाइरसले ठाउँ अनुसार, स्थान अनुसार, समय अनुसार र मौसम अनुसार यसले स्वरूप परिवर्तन गर्छ भनेर कयौँ माइक्रोबायोलोजिस्टहरूले बताइरहेका छन्, जसले गर्दाखेरि यसले ठाउँ अनुसार आफूलाई ठिक हुने खालको, आफूलाई सुहाउँदो किसिमको स्वरूपमा यसले ल्याउँदो रहेछ। जस्तो सुरुमा भनिन्थ्यो कि यो चिसोमा यो मौलाउँछ, फैलन्छ, तर गर्मीमा बाँच्न सक्दैन, टिक्न सक्दैन यो भाइरस भनेर, तर अहिले गर्मीमा पनि देखिएको छ। त्यसैले पनि हामी सचेत हुनुपर्नेछ, यसलाई हामीले गम्भीर ढङ्गले पनि हेर्नुपर्नेछ। सरकारले पनि त्यही ढङ्गको रणनीतिहरू तयार गर्नुपर्नेछ र स्वास्थ्यकर्मी र चिकित्सकहरू पनि त्यही ढङ्गले तयार अवस्थामा रहनुपर्नेछ, आम मानिस त रहनुपर्ने रहेछ। त्यसपछि हामी एकछिन 12 तर्फ लाग्नेछौँ। 12 मा हाम्रा सहकर्मी हुनुहुन्छ जितलाल श्रेष्ठ, त्यहाँ नयाँ बिरामीहरू देखा परेका थिए र उनीहरूको स्वास्थ्यको अवस्था के रहेको छ र त्यहाँको अवस्थाको बारेमा हामी कुराकानी गर्नेछौँ। जितलालजी, जस्तो हामीले हिजो अस्ति पनि तपाईँसँग कुराकानी गऱ्यौँ, त्यहाँ नयाँ सङ्क्रमित बिरामीहरू देखा परे भनेर, उनीहरूको अवस्था कस्तो छ? उनीहरूको अवस्था खासै त्यस्तो अब सङ्क्रमित देखिए पनि, सङ्क्रमित पुष्टि भए पनि उनीहरूको अवस्था त्यस्तो जटिल चाहिँ भइ नसकेको अहिले भन्ने कुरो चाहिँ जानकारीमा आएको छ। अनि जस्तो अब उनीहरूको उपचार चाहिँ कसरी भइरहेको छ त? उहाँहरूलाई चिकित्सकहरूको एकदम विशेष टोलीले निगरानीमा राखेर चाहिँ उहाँहरूलाई चाहिँ कडाइका साथ अनुगमन हेर्दै, परीक्षण गर्दै उहाँहरूको गतिविधिलाई चाहिँ एकदम नजिकबाट निहालिरहेका छौँ। अब मलाई लाग्छ यो काठमाडौँको पनि धेरै टोली आएर उहाँहरूलाई चाहिँ थप चेकजाँच गरिरहेको भन्ने कुरो पनि आइरहेको छ। जस्तो अब उहाँहरूको परीक्षण भइरहेको छ, उपचार पनि भइरहेको छ। अनि जस्तो यो कोरोना भाइरसबाट सङ्क्रमित बिरामीहरू देखिसकेपछि 12 मा जनमानसमा चाहिँ कस्तो प्रभाव परेको छ, उनीहरूको प्रतिक्रिया चाहिँ के छ जितालजी? यो जब लकडाउन सुरु भयो त्यसपछि मान्छेको मनस्थितिमा एक किसिमको त्रास त थियो नै, तर जब छिमेकी जिल्ला पर्साको वीरगञ्ज, त्यसै गरी अन्य जिल्लामा पनि यो सङ्क्रमित बिरामीहरू फेला परेसँगै अलि झन त्रसित हुने नै भयो। त्यसमाथि पनि झनै जिल्लामै रहेको, सिमारामा रहेको, अस्पतालमै रहेका बिरामीहरूमा झन् यो कोरोना सङ्क्रमित भएको पुष्टि भएपछि त वास्तवमै यहाँका जनजीवन, यहाँका जनताहरू, यहाँका मानिसहरूमा त पक्कै पनि त्रास त फैलिएकै छ। त्यसका बावजुद पनि जिल्ला प्रशासनले र एउटा यहाँ टोली छ, एउटा टिम छ यहाँ 12 मा, CMC जसलाई क्राइसिस म्यानेजमेन्ट कमिटी भनेर भनिन्छ। यो टिम पनि यति सक्रिय भयो कि सक्रियता त छँदै थियो, जब यो रोगी बिरामी पुष्टि भएको कुरा आएपछि झनै सक्रियता भएर, जस्तै यी बिरामी जितपुर सिमारा उपमहानगरपालिकाको वडा नम्बर 7 र 9 मा, 7 र 19 मा हुनुहुन्थ्यो। त्यो वडा पनि अहिले सिल गरिएको छ र उहाँको सम्पर्कमा आउनुभएका व्यक्ति, घर परिवारहरूलाई पनि चाहिँ उच्च निगरानीमा राखेर कतिलाई क्वारेन्टाइनमा पनि राखिएको अवस्था छ। जिताजी, जस्तो अब यो त राम्रो काम भएको रहेछ। अनि जस्तो लकडाउनको चाहिँ स्थिति कस्तो छ? मानिसहरूले कतिको पालना गरेका छन् र उनीहरूको भनाइ के रहेको छ? अब जब यो सुरक्षाका उपायहरू विश्व स्वास्थ्य सङ्गठनले अपिल गरेका यी कोरोना भाइरसबाट जोगिने उपायहरूको विषयमा त व्यापक चाहिँ यो प्रचार प्रसार भइ नै रहेको छ। अझै पनि यसलाई प्रभावकारी बनाउनको लागि राजमार्ग, यो पूर्व पश्चिम राजमार्गको निजगढ, पत्या, अमृतसर, यो 12 को कोरिडोर र अनि हाम्रो छिमेकी नाका रक्सोलदेखि यता वीरगञ्ज र तपाईँको पत्यासम्मको यो कोरिडोरमा पनि विभिन्न नगरपालिकाहरूले आफ्नो क्षेत्रमा स्वास्थ्य डेस्क राखेर अनि सवारी साधनहरू, अनावश्यक सवारी साधन, चलेका सवारी साधनहरूलाई फिर्ता पठाइदिने, तपाईँहरू अनावश्यक छ नहिँडिनुहोस् भनेर, जुन अति आवश्यक कामको लागि जुन पास लिएर हिँड्ने चाहिँ उहाँहरू सवारीमा हिँडिरहनु भएको छ।
उहाँहरूलाई पनि रोकेर तपाईँहरूले सुरक्षाहरू अपनाउनुहोस्, मास्क अनिवार्य र सेनिटाइजरहरू पनि तपाईँहरू बोकेर हिँड्नुहोस् लगायतका यो चाहिँ व्यापक रूपमा चाहिँ पछिल्लो पटक झनै कडाइ गरेको छ। तर यता कता एउटा जिम्मेवार मानिसहरूले नै त्यो मास्क पनि नबोकिरहेको अवस्था पनि हामीले पायौँ। जस्तै प्रदेश नम्बर 2 का शिक्षा समितिका सभापति हुनुहुँदो रहेछ, उहाँ हिजो भर्खर जनकपुरबाट बिरगत आउने क्रममा निजगढमा रोकेर चेकजाँच गर्दाखेरि उहाँ सरकारी नम्बर 3 को गाडीमा हुनुहुन्थ्यो। उहाँलाई चेकजाँच गर्दाखेरि अनि उहाँले चाहिँ त्यो मास्क बोकेर हिँड्नु भएको पनि देखेनौँ हामी। तर हामीले उहाँलाई सचेत गरायौँ, हजुर जस्तो एउटा जिम्मेवार मानिसले अलिक संवेदनशील भएर सोच्नु भएन भने अरू मानिसले के गर्नुहुन्छ होला भनेर सोच्दाखेरि उहाँले आफूसँगै भिरेको गम्साले पल्लो मुख हाँसेर मुख छोप्नु भनेपछि यो सचेतना त एकदम छ। भनेपछि जानकारी छ तर त्यो अवहेलना गर्ने क्रम पनि बढी नै रहेको रहेछ। जितलालजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी जितलाल श्रेष्ठ हुनुहुन्थ्यो बाराबाट, त्यहाँकोबाट आफ्नो अनुभव पनि र त्यहाँको वस्तुस्थिति पनि उहाँले हामीलाई बताउँदै हुनुहुन्थ्यो। र यो एउटा मानिसमा एउटा विभिन्न खालको भावनाहरू हुने गर्दछ, कसैले हेला गर्ने, कसैले हेप्ने, कोही बढी डराउने, यो खालको मानसिकता हुने गर्दछ मानिसहरूमा। कसैले हेप्यो अथवा अन्डर एस्टिमेट गर्यो भनेदेखि पनि समस्या नै निम्तन्छ, कसैलाई डरायो बढ्ता आवश्यकताभन्दा बढी भने त्यो पनि समस्या नै निम्तने गर्दछ। कोरोना भाइरससँग धेरै त्रसित हुने, डराउने पनि होइन तर त्यसलाई हेप्ने पनि होइन, किनभने यो भाइरस न हामी आँखाले देख्न सक्दछौँ न यो भाइरसले यो पदको मानिस हो अथवा यो पेसाको मानिस हो अथवा यो यति ठुलो मानिस हो भनेर छोड्ने नै गर्दछ। त्यसैले गर्दाखेरि जो कोही मानिसलाई जति बेला पनि जतिखेर पनि यो रोग लाग्न सक्दछ। त्यसैले हामी सचेत हुनुपर्दछ, सतर्क हुनुपर्दछ र हिजो जुन हामीले उपायहरू अपनाइरहेका थियौँ यो भाइरसबाट जोगिनको लागि र आफू पनि सङ्क्रमित नहुनको लागि र अरूलाई पनि सङ्क्रमणबाट जोगाउनको लागि, त्यो भनेको आइसोलेसन नै हो, अलग बस्ने नै हो। र यो अलग बस्दाखेरि हामी जति सुरक्षित रहन सक्छौँ अर्को मानिसलाई रोग सर्ने खतरा पनि कम रहन्छ। त्यसैले गर्दाखेरि यो लकडाउन गरेको, यो लकडाउनको पालना गर्न जरुरी रहेको छ। स्वास्थ्य सम्बन्धी यो महत्त्वपूर्ण उपाय हो यो कोरोना भाइरसबाट जोगिनको लागि। र विश्वव्यापी रूपमा नै कोरोना भाइरसले अहिले आक्रान्त पारिरहेको बेलामा यसका रोगको मात्रै कुरा रहेको छैन, रोगसँगै यसले ल्याउन सक्ने आर्थिक सङ्कटको बारेमा पनि उत्तिकै धेरै चर्चा गरिरहेको छ। जस्तो आज मे 1 हो र मे 1 मा जस्तो मई दिवस भनेर मनाउने गरिन्छ, जस्तो मई दिवस भनिन्छ। तर मई दिवसकै कुरा गरिरहँदाखेरि विश्वव्यापी रूपमा कोरोना भाइरसकै कारणले गर्दाखेरि धेरैभन्दा धेरै मानिसहरू बेरोजगार भएका छन्, कामबाट विमुख भएका छन्, कामविहीन भएका छन्। त्यसैले गर्दाखेरि यो रोग केवल स्वास्थ्यसँग मात्रै सम्बन्धित विषय रहेको छैन, यसले धेरै ठुलो र व्यापक क्षेत्रमा असर पारेको छ र ती असरहरूको बारेमा मूल्याङ्कन गर्नुपर्ने, चर्चा गर्नुपर्ने, विश्लेषण गर्नुपर्ने बेला पनि आइसकेको छ। हामी एकछिन उदयपुरतर्फ लाग्नेछौँ। उदयपुरमा हाम्रा सहकर्मी गणेश उप्रेती हुनुहुन्छ र उहाँसँग त्यहाँको स्थिति बुझ्नेछौँ। गणेशजी। हजुर प्रकाशजी। जस्तो अब उदयपुर त अलिकति हट स्पट नै बनेको थियो अलि अघिसम्म, अहिलेको त्यहाँको अवस्था के छ? प्रकाशजी, जुन रूपमा चाहिँ सञ्चार माध्यमहरूमा चाहिँ जुन किसिमले उदयपुर रेड जोनमा परेको छ, 26 जना 28 जना चाहिँ उदयपुरमा कोरोना सङ्क्रमण भएको छ भन्ने जुन किसिमको समाचारहरू सम्प्रेषण हामीले पनि गरेका थियौँ, अन्य सञ्चार माध्यमहरूले पनि गरेका थिए। अहिले जुन देखिएको छ अहिले यो पछिल्लो जुन स्वास्थ्य परीक्षणहरूको रिपोर्ट आउँदै गरेको कारणले गर्दाखेरि चाहिँ त्यो समाचार चाहिँ अलि कम हुँदै गएको हामीले पाइरहेका छौँ। खास गरी उदयपुरको त्रियुगा नगरपालिकाको 3 भुल्के एरिया, त्यो पनि मुसलमान बस्तीको, त्यो पनि सीमित व्यक्तिहरू मात्र यो कोरोना पुष्टि भएसँगै चाहिँ भएपछि केही त्रास आएको थियो। तर पछिल्लो समयमा चाहिँ स्वास्थ्य परीक्षणहरूको नतिजा चाहिँ नेगेटिभ आएको कारणले गर्दाखेरि चाहिँ अहिले उदयपुरमा त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था नभएको जिल्ला स्वास्थ्य कार्यालय उदयपुरले जनाएको अवस्था छ प्रकाशजी। अब खास गरी उदयपुरको भुल्के क्षेत्रको कुराकानी गर्नुपर्दाखेरि अहिले भुल्के क्षेत्रमा चाहिँ स्थानीयहरूमा चाहिँ स्थानीय तहहरूले त्यसै गरी प्रदेश सरकारहरूले चाहिँ खाद्यान्न लगायतका सामग्रीहरू चाहिँ उनीहरूको घर घरसम्मै पुर्याएर उनीहरूलाई वितरण गरिरहेको अवस्था छ भने उनीहरू केही रूपमा चाहिँ घर बाहिर निस्किन नपाएको अवस्थामा भए पनि सन्तुष्टि नै जनाइरहेका छन्।
तर उनीहरूले उत्पादन गरेका जुन तरकारीहरू छ त्यसै गरी उनीहरूले पालेका चौपायाहरूमा चाहिँ समस्या भएको छ। अब हामीले चौपायाहरूलाई चाहिँ कसरी चाहिँ उनीहरूलाई चाहिँ दाना पानी खुवाउने भन्नेसम्मको चाहिँ चिन्ताको अवस्था चाहिँ त्यो रहेको छ प्रकाशजी, खास गरी भुल्के एरियाकोमा चाहिँ। जस्तो अब भुल्के एरियामा त्यसो भने त्यहाँ जुन सिल गरियो नि, त्यो सिल गरिसकेपछि स्थानीय त्रसित हुने त स्वाभाविक नै भयो। त्यहाँ नयाँ रोग सङ्क्रमित मानिसहरू त देखा परेका छैनन् नि, होइन गणेशजी? प्रकाशजी पक्कै पनि पछिल्लो समयमा उदयपुरमा हालसम्म चाहिँ 659 जनाको स्वाब सङ्कलन गरिएको थियो र सबै स्वाब सङ्कलनहरूको चाहिँ नतिजाहरू चाहिँ आउने क्रममा जारी रहेको छ र अहिले उदयपुरमा चाहिँ अब 659 जना मध्येमा चाहिँ 28 जनामा कोरोना पुष्टि भइसकेको छ भने अब कटारी नगरपालिकाको 24 जनाको, ताप्ले गाउँपालिकाको 2 जनाको, त्रियुगा नगरपालिकाको 33 जनाको र बेलका नगरपालिकाको 4 जना गरी जम्मा 63 जनाको चाहिँ स्वाबको रिपोर्ट आउन बाँकी छ। र अब यो स्वाबको रिपोर्ट आए पश्चात चाहिँ अब उदयपुरमा कस्तो सङ्क्रमण छ या बढ्छ बढ्दैन भनेर चाहिँ हामी अन्दाज गर्न सक्छौँ। खास गरी जुन किसिमको हिजो मात्रै विराटनगरको नोबेल अस्पतालले चाहिँ उदयपुरको बिरामी भन्न साथै डेलिभरी गर्न आँटेको अवस्थामा पनि निकालेको जुन सञ्चार माध्यमहरूमा समाचार आए पश्चात उदयपुर साँच्चीकै नै त्रसित हुनुपर्ने अवस्था छ त भन्ने प्रश्न चिन्हहरू पनि खडा भइरहेको समयमा जिल्ला प्रशासन कार्यालय, प्रदेश सरकार र जिल्ला स्वास्थ्य कार्यालय उदयपुरले के भनिरहेको छ भने जुन किसिमको सञ्चार माध्यमहरूमा चाहिँ उदयपुर रेड जोनमा त्रसित हुनुपर्छ छन् भन्ने किसिमको समाचारहरू गएका कारणले गर्दाखेरि आम देशभर नै उदयपुर चाहिँ प्रश्न चिन्ह लागेको अवस्था चाहिँ छ। तर त्रसित भइहाल्नु पर्ने र डराइहाल्नु पर्ने अवस्था चाहिँ नभएको, तर संयम चाहिँ अपनाउनु पर्ने अवस्था चाहिँ प्रकाशित पछिल्लो समयमा देखिँदै गएको अवस्था चाहिँ छ। अब जस्तो त्यो उदयपुरबाटै जस्तो सङ्क्रमित भएका ती मानिसहरू जसको उपचार भइरहेको छ उनीहरूको अवस्था चाहिँ के छ गणेशजी? प्रकाशजी खास गरी यहाँबाट लगिएका जुन 28 जना मध्ये पनि 12 जना त भारतीय भइहाले, 4 जना चाहिँ मोरङका र बाँकी रहेका चाहिँ जुन छन् ती उदयपुरका मान्छेहरू रहेका थिए र ती मान्छेहरूको अहिले स्वास्थ्य सामान्य रूपमा रहेको भनेर कोशी अञ्चल अस्पताल कोभिड उपचार भयोमा सङ्गनमा चिकित्सकहरूले बताउनु भएको छ। केही समय अघि मैले त्यहाँको मेसुजीलाई सम्पर्क गराएको थिएँ, त्यहाँको अवस्था के छ भनेर भन्दाखेरि उहाँहरूको अवस्था एकदम ठिक रहेको छ। त्यहाँ भएका मध्येहरू पनि 19 जनाले चाहिँ रोजा पनि बसिरहनु भएको छ, तर उहाँहरूमा चाहिँ त्यस्तो किसिमको कुनै पनि किसिमको चाहिँ अहिलेसम्म लक्षण देखिएको छैन। त्यस कारणले पनि अब यही किसिमले उपचार हुँदै जाने हो भने अब 2 हप्तापछि हामी उहाँहरूको फेरि स्वाबको परीक्षण गर्छौँ र स्वाबमा चाहिँ नेगेटिभ आएको खण्डमा उहाँहरूलाई हामी चाहिँ फिर्ता पठाउँछौँ अथवा उहाँहरूलाई चाहिँ हामी डिस्चार्ज गर्छौँ भनेर जानकारी दिनुभएको छ प्रकाशजी। र केही समय अघि मात्रै कुरा गर्नु पर्दाखेरि उदयपुरको चाहिँ रौतामाई गाउँपालिकामा चाहिँ 1 जना व्यक्ति चाहिँ प्रकाशजी क्वारेन्टाइनमा बसेका व्यक्तिले चाहिँ आत्महत्या गरेको पनि यो समाचार चाहिँ आज आइरहेको छ प्रकाशजी उदयपुरमा। जस्तो अब यो तपाईँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो गणेशजी, जस्तो जो मानिसहरूको उपचार भइरहेको छ उनीहरूको अवस्था सामान्य रहेको छ। कतिपय मुस्लिम दाजुभाइहरू त रोजा पनि बसिराख्नु भएको छ, तर अब बिरामी छ, सङ्क्रमित पनि भएको छ, उपचार पनि भइरहेको छ र अवस्था पनि सामान्य छ भनिसकेपछि त उदयपुर बासिन्दालाई त्यसले हौसला दिएको होला नि, बिरामी नै भए पनि साह्रै सिरियस अथवा डेन्जर खालको त हुँदो रहेछ भन्ने कुराले त हौसला दिएको होला नि त, होइन? पक्कै पनि प्रकाशजी जुन किसिमको यो चाहिँ अब विश्वमा नै महामारीको रूपमा भइरहेको यो कोरोना भाइरसको कारणले गर्दाखेरि विश्व समुदाय आतङ्क बनिरहेको अवस्था छ, तर पनि अन्य देशहरूमा विभिन्न किसिमका लक्षणहरू देखिएका कारणले गर्दाखेरि उपचारमा समस्या भएको भन्ने खालको समाचारहरू पनि आइरहेको छ। तर खास गरी नेपालमा देखिएका जुन सङ्क्रमित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूमा चाहिँ कुनै किसिमको पनि चाहिँ लक्षणहरू नदेखिएको पश्चात चाहिँ उदयपुरमा अथवा नेपालमा चाहिँ अलिक कोरोना भाइरसको प्रभाव कम हो कि अथवा त्यसको त्यो कोरोना भाइरसले चाहिँ आक्रमण कम गरेको हो कि भनेर चाहिँ यहाँको मानिसहरूले पनि प्रश्नहरू गरिरहनु भएको छ। खास गरी यहाँको हावापानीसँग चाहिँ बाटो कोरोनाले चाहिँ एट्याक गर्न नसकेको हो कि भन्ने खालको कुराहरू पनि उब्जेको छ। तर यसरी हेर्दाखेरि चाहिँ के हामी पनि के अनुमान गर्न सक्छौँ भने जुन विदेशहरूमा चाहिँ सङ्क्रमण भएका व्यक्तिहरूमा अलि लक्षणहरू देखिएको भन्ने किसिमको समाचारहरू आइरहँदाखेरि नेपालमा चाहिँ अहिलेसम्म लक्षण देखिएको छैन। यसले पनि केही त्रसित भने चाहिँ पक्कै पनि सिर्जना गरेको अवस्था चाहिँ छ। किन पनि भन्नुपर्दाखेरि प्रकाशजी जस्तो विदेशबाट आएका मान्छेहरूलाई चाहिँ सुरुवाती चरणहरूमा चाहिँ स्वाब टेस्ट गर्दा ऱ्यापिड टेस्ट गर्दा समेत लक्षणहरू नदेखिने, तर 3 महिना 4 महिनापछि चाहिँ लक्षणहरू देखिएको कारणले गर्दाखेरि पनि यो चाहिँ बिस्तारै फैलिने हो कि भित्र रूपमा फैलिने हो कि अझ धेरै चाहिँ जोखिम बढ्ने हो कि भनेर चाहिँ आकलन गर्न सकिन्छ।
र यसरी हेर्दाखेरि चाहिँ जस्तो कोरोना पोजिटिभ भएका व्यक्तिहरूको चाहिँ लक्षण नदेखिएका कारणले गर्दाखेरि पनि केही समस्या भने चाहिँ पक्कै पनि देखिन्छ कि पछि भन्ने चाहिँ हामी आकलन गर्न सक्छौँ प्रकाशजी। गणेशजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी गणेश उप्रेत हुनुहुन्थ्यो उदयपुरबाट। उदयपुर अलि अगाडि असाध्यै धेरै सङ्क्रमितहरू देखिएपछि त्यो ठाउँ असाध्यै हटस्पट भयो कि भनेर तर्सित भएको थियो। हुन पनि 28 जना बिरामी त उदयपुरमा मात्रै देखे, त्यसमध्ये 12 जना त भारतीय नागरिकहरूले रहेका थिए र उनीहरूको अहिले उपचार भइरहेको छ। र सुखद कुरा के हो भने उनीहरूको उपचार भइरहेको छ र अवस्था पनि सामान्य रहेको छ। अवस्था सामान्य रहेको कुराले मानिसहरूलाई हौसला पनि दिएको छ र उदयपुरको भुल्कै एरिया जसरी सिल गरिएको छ त्यसले चाहिँ त्यहाँका स्थानीयलाई अलिकति त्रसित बनाएको छ। कतै हामी साँच्चैकै खतराको सूचीमा त छैनौँ अथवा खतराले घेरिएका त छैनौँ भनेर उनीहरू चिन्तित भएका थिए। उनीहरू चिन्तित भएको यो अवस्थाले गर्दाखेरि त्यहाँ स्थानीय जनप्रतिनिधिहरू, स्वास्थ्य कर्मीहरू, सरकार सबैले अलिकति मेहनत गर्नुपर्ने त्यहाँनिर देखिएको छ र तपाईँहरू सुरक्षित हुनुपर्ने छ भनेर भन्नुपर्ने छ र सुरक्षाका उपायहरू पनि अपनाउनु पर्ने छ। सुरुका दिनमा जसरी कोरोना भाइरस देखियो, सङ्क्रमण फैलिएका खबरहरू आए, त्यसपछि चाहिँ जनस्तरमा पनि स्थानीय जनप्रतिनिधिहरू र स्थानीय तहले पनि जस्तो ठाउँ ठाउँमा जाने त्यो कीटनाशक औषधिहरू छर्ने, मानिसहरूलाई सूचना दिने, स्वास्थ्य कर्मीहरूलाई पनि यही ढङ्गले मनोबल बढाउने जुन काम गरिएको थियो त्यो अझै जारी राख्नुपर्ने देखिएको छ। किनभने यो बेला पछि हटिहाल्ने बेला अझै भइसकेको छैन, किनभने सङ्क्रमणको दर अझै बढ्न पनि सक्छ र नदेखे त गजब राम्रो भइहाल्यो। यदि देखियो भनेदेखि पनि यो स्प्रेडलाई अझ पनि कायम राख्नुपर्ने बेला पनि भएको छ। एकछिन हामी उदयपुरबाट हामी दाङतर्फ लाग्नेछौँ। दाङमा हाम्रा सहकर्मी हुनुहुन्छ सुशील खड्का, उहाँसँग हामी कुराकानी गर्नेछौँ। सुशीलजी। हजुर प्रकाशजी। जस्तो दाङको चाहिँ अवस्था अलिकति जानकारी गराउनुहोस् न। जस्तो लकडाउन त भएको छ, लकडाउनको पालना कसरी भएको छ र त्यहाँ कोरोनाको परीक्षण कसरी भइराखेको छ? प्रकाशजी, दाङमा अहिलेसम्म चाहिँ एउटा राम्रो के देखियो भने एउटा पनि सङ्क्रमण भएको हामीले पाएको छैनौँ। दाङमा दाङ सुरक्षित छ भन्ने चाहिँ अहिलेसम्म देखिएको छ। कतार एयरवेजबाट आउने, त्यसै गरी वीरगञ्जबाट पनि आएको व्यक्ति भनेर चाहिँ यहाँ घरबाटै लिएर आएर उसको चाहिँ चेक जाँच गरेको अवस्था पनि थियो र त्यति बेला दाङमा एउटा त्रास, एउटा आशंका, डर पनि थियो। तर उनीहरूको जब चेक जाँच गरियो, नेगेटिभ देखिएपछि अलिकति खुसी भएको अवस्था पनि छ र सँगसँगै यहाँ चाहिँ क्वारेन्टाइन र आइसोलेसन कक्षहरू पनि राम्रो व्यवस्थित गरेको भन्ने किसिमको छ र जिल्ला समन्वय समितिका संयोजकत्वमा चाहिँ अहिले अनुगमन गर्ने काम पनि भइरहेका छ भने प्रमुख जिल्ला अधिकारी लगायत पत्रकारहरू सम्मिलित टोलीले पनि अनुगमन गर्ने कामहरू पनि भइरहेका छ। हजुर सुशीलजी, जस्तो अब यो दाङ छ नि, दाङ चाहिँ जस्तो अब दाङ हुँदै त त्यहाँबाट पहाडी क्षेत्र जाने ठाउँ एउटा त्यो हब नै भयो दाङ त। अनि जस्तो अहिले लकडाउनले गर्दाखेरि पहाडी क्षेत्रमा जानको लागि भनेर नपाएर रोकिएका मानिसहरू पनि छन् त्यहाँ। दाङ जिल्लाको यो पूर्व पश्चिम राजमार्ग नै बिचबाट चाहिँ दाङमा आउनुपर्ने र दाङबाट चाहिँ सुदूरपश्चिमसम्म जानुपर्ने र यतातिर पहाडी जिल्लाहरू रुकुम, रोल्पा, प्युठान जस्ता जिल्लाहरूमा पनि जानुपर्ने छ। तर योभन्दा अगाडि जतिखेर काठमाडौँमा चाहिँ लकडाउनलाई एकदमै कडा पारियो अस्ति, त्यसको प्रभाव चाहिँ दाङमा पनि परेको हामीले पाउँछौँ र सङ्ख्या एकदमै न्यून आएको अवस्था छ। तर त्योभन्दा अगाडि सयौँ जना मान्छेहरूलाई चाहिँ दाङका विभिन्न ठाउँहरूमा, विभिन्न टोलहरूमा खाना खुवाउने, उनीहरूलाई व्यवस्थापन गर्ने र उनीहरूलाई गन्तव्यसम्म पुर्याउने कामहरू चाहिँ भएको छ। यसमा चाहिँ विशेष गरी उद्योग वाणिज्य सङ्घहरू, दाङ जिल्लामा 12-14वटा उद्योग वाणिज्य सङ्घ छन् र मुख्य गरी दाङ उद्योग वाणिज्य सङ्घ, तुलसीपुर उद्योग वाणिज्य सङ्घ र लमई उद्योग वाणिज्य सङ्घले चाहिँ अत्यन्त महत्त्वपूर्ण भूमिका उहाँहरूले खेलिदिनु भएको छ उहाँको टिमले। किनभने उहाँहरूले चाहिँ अरूलाई पनि ऐक्यबद्ध बनाउनु भयो र यहाँका युवा विभिन्न सङ्घ संस्थाहरू छन्, जेसिस, रोटरी, रोट्र्याक, लायन्स क्लब जस्ता यी सङ्घ संस्थाहरूलाई हातेमालो गर्दै उहाँहरूले सयौँ व्यक्तिहरूलाई खाना खुवाउने, स्वास्थ्य जाँच गराउने, सँगसँगै आराम गर्ने, चिया नास्ताको व्यवस्था पनि गर्ने र गन्तव्यसम्म पुर्याउनको लागि त्रिसिद्धेश्वरी राप्ती यातायात समितिलाई समेत उहाँहरूले चाहिँ सहयोग लिएर चाहिँ त्यो कामहरू गर्नुभएको थियो भने विगत केही दिन अघिसम्म। भनेपछि अस्तिदेखि चाहिँ त्यो अलिकति कम भएको छ र अहिले त्यो स्थिति चाहिँ दाङमा छैन। एकदमै कम यात्रुहरू आइरहेका
अवस्था चाहिँ छ। जुन काठमाडौँबाट छिर्ने मान्छेहरू जति चाहिँ रोकिए त्यसपछि चाहिँ यहाँ पनि कम भएको चाहिँ छ प्रकाश। सुशीलजी, जस्तो अब यो चाहिँ एउटा कुरा भयो। अर्को कुरा चाहिँ जस्तो दाङमा कतिपय त्यहाँ उद्योगहरू छन्, कल कारखानाहरू, त्यहाँ काम गर्ने चाहिँ जस्तो दाङ अब भित्री मधेस हो र पनि भारतसँग नजिकै सिमाना रहेको हुनाले भारतीय मजदुरहरू पनि छन् त्यहाँ, अथवा उनीहरूको अवस्था के छ? हजुर, पक्कै पनि तपाईँले भने जस्तो दाङ जिल्लामा चाहिँ मुख्य गरी 3वटा ठुला सिमेन्ट उद्योगहरू दाङमा सञ्चालनमा छन् र सँगसँगै थुप्रै यहाँ चाहिँ यो इटा उद्योगहरू पनि थुप्रै छन्। यहाँ उद्योगको चाहिँ इटा उद्योगको लागि हबको रूपमा लिइन्छ र त्यसमा अधिकांश चाहिँ भारतीय नागरिकहरू चाहिँ त्यसमा सम्मिलित भएको छ र यो सँगसँगै उनीहरूको व्यवस्थापनको पक्षमा चाहिँ कमजोर रह्यो भनेर चाहिँ व्यापक रूपमा चर्चा आएको र गुनासो पनि आएको अवस्था थियो। उनीहरूले चाहिँ पौन जिल्ला अधिकारीसँग पनि गुनासो गरेको, यहाँका पालिकासँग पनि गुनासो गरेको र एउटा समूह त यहाँबाट रातारात भागेर चाहिँ इन्डियाको के अरे सीमावर्ती क्षेत्रमा समेत पुगिसकेको अवस्थामा फेरि त्यहाँबाट खटिएको सीमा सुरक्षा प्रहरीले, नेपालको सशस्त्र प्रहरीले उनीहरूलाई फर्काएर फेरि सम्बन्धित उद्योगमा चाहिँ ल्याएर फिर्ता गरेको अवस्था पनि हो। सुशीलजी, जस्तो उनीहरू चाहिँ रातारात त्यसरी भागेर उनीहरू किन गए? जस्तो के उनीहरूलाई त्यहाँ कारखानामा बस्दाखेरि खान दिएन कि, अथवा डरको कारणले हो कि, अथवा आफ्नो घर जाउँ भने, मतलब के कारणले उनीहरू त्यसरी गएका रहेछन्? प्रकाशजी, यो एकदमै महत्त्वपूर्ण के छ भने उद्योग बन्द भयो। एक त यो इटा उद्योगसँग जोडिएको विषय थियो, घोराइको इटा उद्योगसँग जोडिएको विषय थियो। यसमा के थियो भने रमाइलो पछि भने योभन्दा अगाडि चाहिँ उद्योगहरू चाहिँ दाङको इटा उद्योगहरू एकदमै घाटामा गयो। योभन्दा केही दिन अगाडि चाहिँ असिना पानीले ठुलो क्षति पुर्याएको थियो र लगत्तै जब चैत्र 11 गते लकडाउन सुरु भयो झन्डै 1 हप्ता 2 हप्तासम्म त्यो उद्योगले चाहिँ उनीहरूलाई खाना बस्नुको व्यवस्था पनि गर्यो। तर पछि चाहिँ समस्या आयो कि अब विभिन्न कारणले चाहिँ त्यहाँ मजदुरसम्म चाहिँ खाद्यान्नको पहुँच नभएपछि उनीहरू अत्तालिए कि हामीलाई चाहिँ भारतसम्म पुर्याइदियो, हाम्रो गृह जिल्ला देशमा पठाइदियो, हाम्रो स्वदेश फर्काइदियो, होइन भने हामीलाई चाहिँ खान दियो भने उनीहरू चाहिँ नाराबाजी गरेको अवस्था र हाम्रो टेलिभिजनबाट, सगरमाथा टेलिभिजनबाट पनि त्यो समाचार सम्प्रेषण भएको अवस्था थियो विगतको दिनमा। त्यसपछि उनीहरूलाई चाहिँ आफ्नो ज्यानलाई चाहिँ कसरी बचाउने भन्ने बारेमा चिन्ता भइरहेको अवस्थामा उनीहरू सुटुक्क चाहिँ रात भागेर गएको अवस्था पनि थियो। उनीहरू स्वदेश फर्काउने भनेर झन्डै तपाईँको चाहिँ 25-30 किलोमिटरभन्दा बढी चाहिँ उनीहरू हिँडेर चाहिँ सीमावर्ती क्षेत्रमा पुगिसकेपछि फेरि उनीहरूलाई फर्काएर ल्याएर फेरि त्यहाँ चाहिँ राखेको र अहिले चाहिँ अलिकति व्यवस्थित तरिकाले राखेको भन्ने चाहिँ हामीले जानकारी पाएका छौँ। अब जस्तो अहिले चाहिँ अब जस्तो लकडाउन समय त लम्बिएको छ, यो लम्बिँदाखेरि चाहिँ त्यहाँको जनजीवनमा परेको प्रभाव र उनीहरूको प्रतिक्रिया चाहिँ के छ? हजुर, पक्कै पनि यसमा चाहिँ अलिकति फरक छ। जस्तै ज्येष्ठ नागरिकहरू सामाजिक सुरक्षा भत्ताको विषयमा पनि एउटा चाहिँ जल्दो एउटा सवाल उठेको छ दाङ जिल्लामा कि फाल्गुनमा पाउनुपर्ने सामाजिक सुरक्षा भत्ता अहिले वैशाखमा चाहिँ उनीहरूले प्राप्त गरिरहेका छन्। दाङका सामाजिक सुरक्षा प्राप्त गर्ने व्यक्तिहरू जो ज्येष्ठ नागरिकहरू, वृद्धहरू, अपाङ्गता भएका व्यक्तिहरू, यी थुप्रै समुदायहरूलाई समेटेर सामाजिक सुरक्षा भत्ता दिइन्छ। उनीहरूलाई सामाजिक सुरक्षा भत्ता दिनको लागि, वितरण गर्नको लागि चाहिँ विशेष गरी बैंकहरूलाई 2 दिनको पालो दिइएको छ। एउटा बैंकले 2 दिन चाहिँ उनीहरूलाई वितरण गर्नुपर्छ। तर दुर्भाग्य दाङमा, तुलसीपुरमा विशेष गरी ती बैंकमा चाहिँ यति भिड लाग्यो यो दूरीलाई समेत, सामाजिक दूरीलाई समेत ख्याल गरिएन र त्यो किसिमको भइसक्यो। त्यहाँ एउटा आलोचनाको विषय बन्न गयो। एउटा त्यो कुरा भयो भने दोस्रो कुरा चाहिँ त्यति बेला चाहिँ एउटा नागरिकबाट स्थानीय तहमा, स्थानीय प्रशासनलाई र सबैबाट के हो भने यो चाहिँ गलत तरिका भयो भन्ने किसिमको। अर्को कुरा चाहिँ दाङ जिल्लाका जति पनि उद्योग वाणिज्य सङ्घ छन् अथवा सहर क्षेत्र छन् त्यसमा फरक तरिकाले चाहिँ खाद्यान्नको बिक्री वितरण गर्ने जुन गराइयो त्यसले पनि एउटा चाहिँ यहाँ अलिकति दुविधा उत्पन्न भयो। कसैले चाहिँ घर-घरमा होम डेलिभरी भनेर चाहिँ वितरण गर्ने काम गरियो घोराइमा भने तुलसीपुरमा निश्चित समय गरियो, लमैमा एउटा निश्चित समय गरियो। त्यो फरक तरिकाले पनि यहाँ चाहिँ एक रूपता चाहिँ आउन सकेन कि भन्ने किसिमको कुरा भएको छ र पछिल्लो पटक अहिले एक रूपता आएको छ र बिचमा चाहिँ तपाईँको बिहानको जुन वितरण गर्ने के अरे पसलहरू खुल्न थाले त्यति बेला चाहिँ अत्यन्त ठुलो भिड लाग्ने र यसको चाहिँ लकडाउन चाहिँ उल्लङ्घन गरेको हो कि भन्ने किसिमको आशंका देखाउने र यसबाट एउटा त्रास फैलिएको अवस्था पनि थियो। त्यसकारण यो लकडाउन चाहिँ पूर्ण रूपमा कार्यान्वयन गरेको एकातिर देखिरहेको अवस्था छ भने अर्कोतिर चाहिँ कतै न कतैबाट चाहिँ यसलाई चाहिँ लकडाउन चाहिँ उल्लङ्घन गरेको, यसलाई नमानेको र बाध्यता भएर मानिसहरू चाहिँ जानुपर्ने अवस्था सिर्जना भएको जस्तो चाहिँ यहाँका नागरिकहरूले सोच्ने पनि गरेका छन्, देख्ने पनि गरेका छन् र महसुस गर्ने पनि गरेका छन्। प्रकाश सुशीलजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी सुशील बस्नेत हुनुहुन्थ्यो दाङबाट। हामीले कुराकानी गरेका थियौँ दाङको अवस्थाको बारेमा र दाङमा केही उद्योगहरू पनि छन्, केही कल कारखानाहरू पनि रहेका छन् र ती ठाउँमा काम गर्ने मजदुरहरूको अवस्थाको बारेमा पनि हामीले कुराकानी गरेका थियौँ। त्यहाँ
केही भारतीय मजदुरहरू थिए जसले अलिकति समस्या परेपछि उनीहरू करिब 25-30 किलोमिटरसम्म हिँडेर बोर्डरसम्म पुगे र उनीहरूलाई रातारात फर्काएर पनि ल्याइयो। यसरी जाँदा सुरक्षित हुने भारततर्फ प्रवेश पनि नदिने हुनाले उनीहरूलाई ल्याइएको थियो र लकडाउनको स्थितिको कुरा गर्ने हो भने पालना गरिएको छ, तर बिचमा अलिकति स्थिति बिग्रिएको थियो त्यहाँ, किनभने घोराई, तुलसीपुर जस्ता प्रमुख सहरहरूमा फरक खालको नियम उपनियमहरू बनाइयो र स्थानीय विशेष संसारको त्यो नियमले गर्दाखेरि त्यहाँ अलिकति दुविधा पनि उत्पन्न गराइदिएको थियो। दाङको यो ताजा अवस्था हो र दाङ त्यस्तो ठाउँ हो दर्शक जहाँबाट पहाडी जिल्लाहरू रुकुम, रोल्पा, प्युठान जान सकिन्छ, जानुपर्ने हुन्छ र त्यो ठाउँमा काठमाडौँदेखि हिँडेर गएका कतिपय मानिसहरू अथवा अन्य ढङ्गबाट गएका मानिसहरू पनि त्यहाँ रोकिएर बसेका थिए, उनीहरू पनि अहिले गएका छन् र दाङ अहिले अलिकति व्यवस्थित बनेको छ। तर लकडाउनको बारेमा प्रतिक्रिया फरक खालको आइ नै रहेको छ। यसरी कुरा गर्दाखेरि दाङको अवस्था पनि अलिकति नियन्त्रणमा आएको र त्यहाँ अहिलेसम्म कोरोनाबाट सङ्क्रमित मानिस नदेखिएको हुनाले पनि दाङ शान्त देखिएको छ। कोरोना भाइरसबाट अब को सङ्क्रमित छ, को सङ्क्रमित छैन, बडा गाह्रो प्रश्न बनिरहेको छ यति बेला नेपालमा यो, किनभने रोगको लक्षण देखेर भन्दा रोगको लक्षण नदेखिकन यहाँनिर सङ्क्रमितहरू देखा परिरहेका छन्, भेटिरहेका छन्, जसले गर्दाखेरि अलिकति अप्ठ्यारो पनि भइरहेको छ र हाम्रो आरडिटी त्यसले त्यति राम्रो परीक्षण पनि गरेको छैन, जसले गर्दा जनकपुरमा त्यो परीक्षण गर्ने यन्त्र नै राख्यो यसबाट परीक्षण नगर्ने भनेर, किनभने त्यसले सही रिपोर्ट दिन सकेन। त्यसैले गर्दाखेरि अहिलेको समस्या एउटा उपकरणको पनि समस्या बनेको छ र अर्को ठुलो स्तरमा जसरी परीक्षण गरिनु पर्दै थियो त्यो परीक्षण पनि गरिएको छैन। त्यसमा प्रश्नहरू अझै पनि तेर्सिएका छन् र यो प्रश्नहरू तेर्सिँदाखेरि र रोगको लक्षण नदेखिकन कोरोना भाइरसको सङ्क्रमण भएका मानिसहरू भेटिँदाखेरि अलिकति डरको स्थिति पनि देखा परेको छ। तर एउटा सुखद कुरा यस बिचमा पनि के रहेको छ भने जति मानिसहरू भनेको करिब 57 जना मानिसहरू हामीसँग सङ्क्रमित रहेका छन् र ती 57 जना सङ्क्रमितहरूको उपचार भएर कति मानिसहरू फर्किसकेका छन्, त कतिपय मानिसहरूको उपचार अहिले पनि भइरहेको छ। उनीहरूको अवस्था सबैको सामान्य देखिएको छ र सामान्य अवस्था रहेकै कारणले पनि धेरै त्रसित हुनुपर्ने, चिन्तित हुनुपर्ने अवस्था हामीलाई देखिएको छैन र यो रोग लागेको छ कतिपय मानिसहरूलाई र रोग लागेकै मानिसहरू पनि सुरक्षित देखिएका छन् र जसलाई रोग लागेको छैन अब उनीहरू सुरक्षित हुनुपर्नेछ र विश्वव्यापी रूपमा देखिएको यो समस्या भएको हुनाले हामी एक्लो छैनौँ, विश्व नै योसँग लडिरहेको छ। विश्व स्वास्थ्य सङ्गठनले त्यही भनिरहेको छ र योसँग लड्नको लागि हामीले दिनुपर्ने ध्यान भनेकै त्यही हो कि हामी अलग थलग बस्ने, हाम्रो खाने बानीमा, हाम्रो बोल्ने हिँड्ने बानीमा पनि हामीले ध्यान दिनुपर्नेछ। मास्क लगाउने, पन्जा लगाउने, साबुन पानीले हात धुने यो काम हामीले नियमित रूपमा गरिराख्नुपर्नेछ र जब हामीलाई शङ्का लाग्छ कि अथवा सङ्क्रमित ठाउँमा म पुगेँ भन्ने लाग्छ त्यति बेला आफूलाई सुरक्षित राख्ने र साबुन पानीले हात धुने यो काम मात्रै गरियो भनेदेखि पनि हामी सुरक्षित रहन सक्छौँ। सुरक्षाका अन्य उपायहरू पनि छन्, त्यो उपायहरू पनि हामी अपनाउन सक्नेछौँ र अहिलेको लागि यति जानकारीसँगै हामी कोरोना भाइरस सम्बन्धी यो विशेष अपडेट सम्बन्धी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। कार्यक्रम हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।